आज हुने उपराष्ट्रपति निर्वाचनमा एकल उम्मेदवारी कायम गर्न सत्ता पक्षमा जुटिन सहमति। कान्तिपुर समाचारमा आज मन्त्रालय भागबण्डा नटुङ्गिँदै सरकारमा जान काङ्ग्रेस नेताहरूलाई हतारो। राष्ट्रपति रामचन्द्र पौडेलले सचिवालयमा गरे 5 जना नियुक्त। दोस्रो कार्यकालमा पनि सङ्घबाट सहयोग नपाएको प्रदेश सरकारको गुनासो कायमै। काठमाडौँ उपत्यकाका व्यापारिक मल तथा शपिङ कम्प्लेक्स सुनसान। अन्तर्राष्ट्रियमा पेन्सन सुधार योजनाको विरोधमा फ्रान्समा चर्कियो प्रदर्शन र खेलकुदमा महिला प्रिमियर लिगमा गुजरात जायन्टको दोस्रो जित। नमस्कार, अब मुख्य समाचार। नयाँ उपराष्ट्रपति चयनका लागि आज बिहान 10 देखि 3 बजेसम्म मतदान। सत्ता गठबन्धनका 2 र एमालेका 1 उम्मेदवार बीच प्रतिस्पर्धा। मत परिणाम आजै। मन्त्रालय भागबण्डा नटुङ्गिँदै सरकारमा जान काङ्ग्रेसमा हानथाप। अर्थसहित 8 मन्त्रालयमा दावी। बजारमा आर्थिक मन्दीको सङ्केत। उपभोक्ताको क्रय शक्ति घट्दा मुख्य व्यापारिक केन्द्र सुनसान। व्यापारीलाई महँगो ब्याज र भाडाको भार। संसदमा मतदान बिनै पेन्सन सुधार योजना लागू गरेपछि फ्रान्समा प्रदर्शन चर्कियो। अवकाशको आयु 62बाट 64 वर्ष पुर्याएकोमा विरोध। र नेपाली राष्ट्रिय क्रिकेट टिमले 3 महिनापछि जिम्बाब्वेमा हुने एकदिवसीय विश्वकपको ग्लोबल छनौट खेल्ने। टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा गर्ने अवसर। देशको तेस्रो उपराष्ट्रपति चयनका लागि आज निर्वाचन हुँदैछ। मतदान बिहान 10 देखि दिउँसो 3 बजेसम्म संसद भवन नयाँ बानेश्वरमा हुनेछ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयले मतदानका लागि सम्पूर्ण काम सकिएको जनाएको छ। उपराष्ट्रपति निर्वाचनका लागि प्रदेश र सङ्घका मतदाताका लागि छुट्टा छुट्टै मतपेटिका राखिएको छ। निर्वाचन परिणाम साँझ 7 बजेभित्र सार्वजनिक गर्ने र नवनिर्वाचित उपराष्ट्रपतिलाई आजै प्रमाणपत्र वितरण गर्ने निर्वाचन आयोगको तयारी छ। उपराष्ट्रपतिको प्रतिस्पर्धामा सत्तारूढ 10 दलको तर्फबाट जनता समाजवादी पार्टीका रामसहाय प्रसाद यादव र जनमत पार्टीबाट ममता झा उम्मेद्वार छन्। नेकपा एमालेबाट उपाध्यक्ष अष्टलक्ष्मी साके प्रतिस्पर्धामा छन्। मतपत्रमा जसपाकी प्रमिला कुमारीको नाम कायमै छ, तर उनले आफ्नो उम्मेदवारी निष्क्रिय बनाइसकेका छन्। गठबन्धन दलहरूले एकल उम्मेदवारमा सहमति जुटाउन सकेनन्। उपराष्ट्रपति निर्वाचनमा संघीय संसदका 2 सदन र 7 वटै प्रदेशसभाका सदस्य गरी 882 जनाले मतदान गर्नेछन्। मतदानको तयारीबारे थप जानकारी दिन निर्वाचन स्थल संसद भवन परिसरबाट सहकर्मी विकास आचार्य यतिखेर प्रत्यक्ष सम्पर्कमा छन्। विकास, आज हुने उपराष्ट्रपति निर्वाचनको तयारी कस्तो छ? श्री बिहिबार नै निर्वाचनको अन्तिम तयारी सकिएको अवस्था हो र आज शुक्रबार सांसदहरू र प्रदेशसभा सदस्यहरू आएर मतदान गर्ने अवस्था रहन्छ र त्यसको लागि तयारी सकिसकेको अवस्था छ। 2वटा लाइन बसाइनेछ। महिला र पुरुषको फरक मतपेटिका 2टा छ। मतपत्र पनि 2टा छ र प्रदेश र सङ्घका सांसदहरू आफ्नो लाइनमा रहेर मतदान गर्नेछन् र मुलुकको तेस्रो उपराष्ट्रपति चयन गर्नको लागि मतदानपछि आज नै निर्वाचन कार्यालयले मतगणना पनि सकेर मत परिणाम पनि निकाल्ने गरेको तयारी भइरहेको छ। सत्ता पक्षभित्रै 2 जना उम्मेदवार छन्। एमालेले पनि 1 जनालाई उठाएको छ। दलीय समीकरण हेर्दा पहिलो चरणमै बहुमत जुट्ने सम्भावना कतिको छ? पक्कै पनि राष्ट्रपतिको निर्वाचनलाई हेर्ने हो भने चाहिँ पहिलो चरणमै उपराष्ट्रपति निर्वाचनमा पनि नतिजा दोस्रो निर्वाचनमा नगइकन निक्लिने गरेको अङ्कगणित चाहिँ हो। तर पछिल्लो समय सत्ता गठबन्धनले जो उठाएको उम्मेदवारहरूको अवस्था छ त्यसमा चाहिँ अहिले पनि मिलिरहेको छैन। एउटै गठबन्धनबाट 3 जना उम्मेदवार र त्यसमा पनि 1 जनाले निष्क्रिय पारे पनि 2 जना कायम रहेको अवस्थामा मत तलमाथि हुने अवस्था त छ। तर जसरी दलहरूले हामीले यो उम्मेदवारलाई समर्थन गर्ने भनेर निकालेको अवस्था छ, उनीहरूले समर्थन गरेको अवस्था छ, त्यही अवस्थामा हिजो राष्ट्रपतिको निर्वाचनको जसरी नै मत खस्ने हो भने चाहिँ पहिलो चरणमै उपराष्ट्रपति पनि चयन हुने अवस्था हुन्छ। सामान्य मतहरू बदर हुने वा सामान्य मतहरू अरू उम्मेदवारले काट्ने भए तापनि
यही अवस्थाको मत खस्ने हो भने चाहिँ अर्थात् राष्ट्रपतिकै जसरी दलहरूले समर्थन गरे अनुसारकै मत झर्ने हो भने चाहिँ पहिलो चरणमै उपराष्ट्रपति निर्वाचित हुने सम्भावना छ। विकास, जस्तो राष्ट्रपति पुरुष भइसकेपछि अब उपराष्ट्रपति महिला हुनुपर्ने पनि भनिएको थियो। यस विषयमा लामो छलफल पनि भयो दलहरू बीचमा, तैपनि सहमति जुट्न सकेन। सत्तारूढ दलले नै 2 जना उम्मेदवार उठाएको छ। यस्तो किन भएको होला? संवैधानिक व्याख्यालाई नै टेकेर निर्वाचन आयोगले पनि पछिल्लो समय महिला अनिवार्य हुनुपर्छ भनेर अडान राख्यो। तर पछि गठबन्धनबाट उम्मेदवार दिँदाखेरि रामसाय प्रसाद यादवको नाम गयो, जसपाका संसदीय दलका नेता पनि हुनु नि। त्यस्तै महिलाको उम्मेदवारी पनि परेको अवस्था थियो। तर पछि उनले स्पष्टीकरण दिए, अर्थात् भनौँ उजुरी पर्यो 2 जना उम्मेदवारहरूबाट, अष्टलक्ष्मी साक्य र ममता झाबाट उजुरी परिसकेपछि उनले स्पष्टीकरण दिएका थिए र संविधानमै भएका केही लुपछोलबाट, छिद्रहरूबाट चाहिँ मलाई उपराष्ट्रपति उम्मेदवार बनाउन चाहिँ रोकिने अवस्था आयो र यसमा म खण्डन गर्छु भन्दै उनले, अर्थात् भनौँ रामसाय प्रसाद यादवले स्पष्टीकरण र त्यो विषयमा उनले चासो राखे। तर पनि निर्वाचन आयोगले पछि उनको, अर्थात् रामसाय प्रसाद यादवको उम्मेदवारी चाहिँ कायम रहेको भन्ने विषयमा निर्णय गर्यो। त्यसपछि अहिलेको अवस्थामा पुरुष उम्मेदवार रहेको अवस्था छ। अब निर्वाचन आयोगले चाहिँ यस अघि नै महिला अनिवार्य हुनुपर्छ भनेर भनेको थियो। यसमा संविधानका केही छिद्रहरूमाथि नै टेकेर यो निर्णयहरू भएका छन्। अब अहिलेको अवस्थामा रामसाय प्रसाद यादवले जित्ने अवस्था भयो भने राष्ट्रपति पनि पुरुष र उपराष्ट्रपति पनि पुरुष हुने अवस्था हुन्छ, जुन चाहिँ यस अघि रामवरण यादव राष्ट्रपतिमा निर्वाचित हुँदा उपराष्ट्रपतिमा परमानन्द झा निर्वाचित भएको अवस्था थियो। तर संविधान जारी भइसकेपछि 2 चोटि भएको राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा यो अवस्था आएको थिएन। महिलामा राष्ट्रपति विद्यादेवी भण्डारी महिला उनी निर्वाचित 2 चोटि भइन् र उपराष्ट्रपतिमा नन्दबहादुर पुन 2 चोटि निर्वाचित भएको अवस्था थियो। यस पटक चाहिँ भने यो अवस्थाले चाहिँ केही सामान्य विवादहरू निम्त्याएको र संविधानमाथि नै प्रश्न उठाएको अवस्था छ। श्री हुन्छ, धन्यवाद विकास। उनी थिए संसद भवनबाट सहकर्मी विकास आचार्य। उपराष्ट्रपति निर्वाचन आज हुँदैछ, यस विषयमा जानकारी दिँदै अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी सोमबार प्रतिनिधि सभाबाट विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री दाहालले सोमबारको बैठकबाट विश्वासको मत लिने गरी व्यवस्था मिलाउन आग्रह गरेका छन्। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले 26 गते विश्वासको मत लिएका थिए। त्यसबेला 269 सांसदको विश्वास पाएका उनले सरकारबाट नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिरिँदै समर्थन फिर्ता लिए पनि पुनः विश्वासको मत लिन लागेका हुन्। सरकारमा सहभागी कुनै दलले समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। त्यही कारण उनले सोमबार विश्वासको मत लिने तयारी गरेका हुन्। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा एक ठाउँमा उभिएका दलहरूको समर्थन लिएर विश्वासको मत लिने दाहालको योजना छ। विश्वासको मत पाउन 138 सांसदको समर्थन जुटाउनुपर्छ। सरकारमा पार्टीका तर्फबाट नेतृत्वको विषयलाई लिएर कांग्रेसका नेताहरूबीच हानथाप सुरु भएको छ। दलहरूबीच मन्त्रालय भागबण्डाको टुङ्गो नलागे पनि कांग्रेसका थुप्रै नेताहरूले पार्टीको नेतृत्व गर्दै सरकारमा जाने आकांक्षा राखेका छन्। नेता शेखर कोइराला, उपसभापति द्वय पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री गगन थापा, पूर्व महामन्त्री प्रकाशमान सिंह, प्रवक्ता प्रकाश शरण महत, केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेता पार्टीको नेतृत्व गर्दै सरकारमा सहभागी हुन इच्छुक छन्। कांग्रेसले यसअघि एमालेले लिएको अर्थसहितका 8 मन्त्रालयमा दाबी गरेको छ। यो सरकारलाई सफल बनाउने गरिकन सरकारले काम गर्न सकोस्, परिणाम दिन सकोस्, जसको कारणले गर्दाखेरि सरकारबाट नागरिकले केही कुरा प्राप्त पनि गरोस् र कांग्रेसको सहभागिताको अर्थ पनि रहोस्। एउटै व्यक्ति पटक पटक कतिपटक हामीले मन्त्री बन्दै गएको, मन्त्री बनाउँदै गएको र मन्त्री बन्ने र बनाउने कुराले पनि खासै धेरै ठुलो परिणाममा धेरै फरक पनि नल्याएको, यो कुराको अनुभव गरेर आएको हुनाले गर्दा 1-2 जना साथीहरू, पुरानो साथीहरू जानुभए तापनि म चाहिँ एकपटक चाहिँ बहुसङ्ख्यक नयाँ आउने साथीहरूलाई मौका दिउँ हैन।
सरकारमा पार्टीको नेतृत्व गर्न र मन्त्री बन्न चाहने नेताहरूको संख्या बढी भए पनि काङ्ग्रेसले कुनै निर्णय गरिसकेको छैन। मन्त्रालय भागबण्डाबारे प्रधानमन्त्रीसँग अनौपचारिक छलफल भने चलिरहेको छ। जे स्वाभाविक देखिन्छ पार्टीगत स्ट्रेन्थको आधारमा त्यहाँ चाहिँ अनुभव, योग्यता, दक्षता भएका व्यक्तिहरू जसले बेस्ट अफ द बेस्ट पर्फर्मेन्स गरेर चाहिँ दिन सकोस् त्यो हिसाबले अगाडि बढ्नुपर्छ। किनभने चुनौतीहरू चाहिँ पहाड छ। काङ्ग्रेस सभापति शेरबहादुर आफू पक्षीय नेतालाई नेतृत्वसहित सरकारमा पठाउन चाहन्छन् भने अर्को पक्षले नेता शेखर कोइराला वा महामन्त्री थापाको नेतृत्वमा सरकारमा सहभागी हुनुपर्ने दावी गर्दै आइरहेको छ। चैत 6 गते विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार गरी प्रधानमन्त्री पुष्पकमल दाहालको तयारी छ। प्रदेश सरकारले दोस्रो कार्यकाल सुरु गरिसक्दा पनि सङ्घबाट सहयोग नभएको गुनासो गर्न छाडेका छैनन्। सङ्घले सहयोग नगर्दा आफूहरूले अपेक्षित काम गर्न नपाएको प्रदेशको गुनासो छ। सङ्घले पनि प्रदेशका लागि आवश्यक कानुन निर्माण र सहजीकरणमा सहयोग नगरेको देखिन्छ। प्रदेशलाई अधिकार सम्पन्न बनाउन केन्द्रको साथ खोजिरहेका प्रदेश सरकारले आफैले गर्न सक्ने काम भने गरेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालसँग बुधबार भेट गरेका प्रदेश प्रमुखहरूले प्रदेशलाई बलियो बनाउने भूमिका निर्वाह गर्न आग्रह गरे। मुख्यमन्त्रीहरूले यस अघिदेखि नै सङ्घले अधिकार प्रत्यायोजन गर्न नखोजेको भन्दै असन्तुष्टि जनाउँदै आएका थिए। केही समय अघि प्रधानमन्त्री दाहाललाई भेटेका गण्डकी प्रदेशका मुख्यमन्त्रीले त बुदागत रूपमै आफ्ना अप्ठ्यारा फुकाउन सुझाव दिएका थिए। एकल र साझा अधिकार सूची कार्यान्वयनको वातावरण नभएको, राजस्व बाँडफाँड सङ्घमुखी भएको जस्ता गुनासा मुख्यमन्त्रीका थिए। यस्ता समस्याका कारण प्रदेशले आफ्ना योजना कार्यान्वयनमा समस्या भोग्नु परेको छ। संविधान अनुसारका साझा अधिकारका कानुनहरूले नबनाइसम्म आफ्नो एकल अधिकारका कानुनहरू बनाउन बाजिएको हकमा त स्वतः निष्क्रिय हुन्छ, संविधानले भनेको छ। त्यस कारणले काम गर्ने यो वातावरण चाहिँ नि केन्द्रले नै दिनुपर्ने हुन्छ र त्यो केन्द्रले दिन रुचि भएको देखिँदैन। भाषण गर्ने, संविधान लेख्ने, काज बनाउने, तर चाहिँ कार्यान्वयन गर्ने रुचि देखिएन। त्यसो त अघिल्लो 5 वर्ष कार्यकालमा पनि संविधानको एकल अधिकार सूचीमा रहेका विषय कार्यान्वयन गर्ने कानुन प्रदेशले बनाउन सकेनन्। सत्ता समीकरण फेरबदलको असर परिरह्यो। अहिले पनि अवस्था उस्तै छ। तर पूर्व मुख्यमन्त्रीहरू सङ्घले अधिकार प्रत्यायोजन सम्बन्धी कानुन बनाउन ध्यान नदिएकै कारण समस्या भएको बताउँछन्। प्राकृतिक साधन स्रोतहरूको चाहिँ बाँडफाँड चाहिँ हुनु, त्यो भनेको पुँजीको बाँडफाँडको कुरा हो। त्यो नम्बर 1 त्यो काम चाहिँ कम्प्लिट चाहिँ गर्नु पर्यो। हामीले वित्त आयोग चाहिँ बनाइएको छ। वित्त आयोग पनि काम नपाएर बसिरहेको छ। त्यो आयोगको काम चाहिँ यो संविधानले चाहिँ आयोग बनाऊ र त्यसको चाहिँ बाँडफाँड गर भने चाहिँ भन्छ र चाहिँ आयोग मात्रै बन्यो, बाँडफाँड चाहिँ हुन सकिरहेको छैन। अनि दोस्रो काम चाहिँ भनेको संरचनाको कुरा चाहिँ हो। यसका लागि निजामती ऐन चाहिन्छ, सङ्घीय ऐनहरू चाहिन्छन्। सरकार मात्र होइन, प्रदेश सभाहरू पनि अधिकारको विषयलाई लिएर अलमलमा छन्। दीर्घकालीन योजनाका साथ हामीले चाहिँ प्रदेशका प्राथमिकताहरू निर्धारण गरेर हामीले चाहिँ काम अगाडि बढाउनुपर्छ, एउटा। दोस्रो, हामीसँग कतिपय ऐनहरू प्रदेशले बनाउनु पर्ने ऐनहरू बनाएको छैन, त्यो बनाएर त्यसलाई व्यवस्थित गरेर लैजानुपर्छ। तेस्रो, प्रदेशमा पनि आर्थिक पारदर्शिताका कुराहरू उठाएको छ। अहिले देश एउटा डिफिसिट बजेटमा चलेको बेलामा हामीले चाहिँ नि मितव्ययीहरू भएर चल्ने, प्रदेशले आर्थिक बोझ बढायो हैन भन्ने कुराहरू उठाएको छ। त्यो कुरामा हामीले चाहिँ गम्भीर भएर सोच्नुपर्ने छ। संघीयताका जानकारहरू सबै दोष सङ्घलाई मात्र दिन नहुने बताउँछन्। सङ्घीय सरकारका कारण केही काम रोकिए पनि प्रदेश आफैले गर्ने थुप्रै कुरा भएको उनीहरूको दाबी छ। पहिला कुरा त उहाँले अधिकार केबाट पाउनु पर्यो भने सङ्घीय कानुनभित्रबाट बन्नु पर्यो। उहाँलाई आवश्यक परेका कानुनहरू पनि छैन। दोस्रो चिज, उहाँहरूसित जे जस्तो तरिकाको अवसर प्राप्त छ, उहाँहरू बढी सुविधा भोगी जस्तो देखिनुहुन्छ, तर उहाँसित कार्यक्रम छैन, बजेट पनि अभावै जस्तो देखिन्छ। प्रदेशले सङ्घलाई र सङ्घले प्रदेशलाई दोष दिएर पन्छिने काम मात्र भएको छ। अधिकार प्रत्यायोजन र प्रयोगमा दुवै निकाय चुकेका छन्। यही कारण प्रदेशले गति लिन नसकेका हुन्। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी ऋषिकान्त पौडेल र क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
स्थानीय तहमा सम्झन लायक काम गर्ने हुटहुटीका साथ गत वैशाखमा चुनाव जितेका जनप्रतिनिधिहरू पहिलो बजेट कार्यान्वयनको मध्यावधिमा छन्। असार 10 गते पारित बजेट कार्यान्वयनमा गएको 8 महिना भयो। यस अवधिमा स्थानीय पालिकाले गरिरहेको काम र भोग्नु परेको समस्याबारे कान्तिपुर टेलिभिजनले विशेष श्रृङ्खला सुरु गरेको छ। सुरुमा काठमाडौँ महानगरपालिकाबारे सुविन्द्र श्रेष्ठको रिपोर्ट। बालेन्द्र शाहले गत जेठमा महानगर प्रमुखको जिम्मेवारी सम्हालेपछि काठमाडौँवासीले दशकौंदेखि भोग्दै आएका फोहोर व्यवस्थापन, खानेपानी, पार्किङ लगायतका समस्या समाधान हुने अपेक्षा गरेका थिए। तर साउन यताका 6 महिनामा बजेट कार्यान्वयन 15% मात्र छ। फोहोर व्यवस्थापन, प्रशासन सुधार, रोजगारी सृजना, योजनाबद्ध विकास तथा काठमाडौँवासीका लागि कृषियोग्य खाली जग्गा भाडामा लिई फलफुल र तरकारी खेती गर्ने जस्ता महत्वाकांक्षी बाचासहित बालेन्द्र शाह महानगर प्रमुख बन्न सफल भएका थिए। उनी महानगर प्रमुख बनेको पनि 9 महिना बितिसकेको छ। तर महानगरको योजना बैंकमा अहिलेसम्म दीर्घकालीन ठोस योजना नै छैनन्। महानगरपालिका ठुलो योजनाहरू भनेको तपाईँले भने छैन। सबै कुरा मलाई पनि त्यति केन्द्रीय कार्यक्रम भनेर मलाई पनि त्यति जानकारी भएन हैन। ठुल्ठुलो योजना छ, अब भनौँ न त्यहाँ महानगरपालिकामा बसेर बनाउने विभागीय अन्तर्गत जाने कुरा हो त्यो। काठमाडौँमा शिक्षा र स्वास्थ्यमा योजना अनुरूपका काम गरिए पनि अन्य क्षेत्रमा उल्लेखनीय कामै हुन सकेका छैनन्। अझ पर्यटन, वन, सुशासन, विज्ञान तथा प्रविधि, श्रम तथा रोजगारी जस्ता विषयमा त बजेट नै खर्च भएका छैनन्। यसले महानगरसँग जति नै स्रोत भए पनि सोच र योजना नभएपछि परिणाममुखी काम गर्न सक्दैनन् भन्ने पुष्टि भएको छ। महानगरपालिकाभित्र पनि सेवाग्राहीको कुराहरू गर्नेदेखि लिएर धेरै इन्फर्मेसनहरू छन्, छरपष्ट रूपमा छन्। त्यसलाई एकीकृत रूपमा हामीले भेटाउन पाउन गाह्रो भएकै कारण र फरक एउटै विषयमा पनि हामीले हेर्ने हो भने एउटै विषयमा डेटा मात्र हेऱ्यौँ भने पनि फरक आउँछ। त्यो कारणले पनि महानगरपालिका र सबै स्थानीय सरकारहरूलाई पनि आफ्नो योजना बनाउन त्यसले कठिनाइ चाहिँ दिएको जस्तो लाग्छ। प्रमुख शाहले जिम्मेवारी सम्हाले लगत्तै सुरु गरेका कुहिने नकुहिने फोहोर छुट्याउने र पार्किङ व्यवस्थापनसँगै एकल निर्णयका आधारमा गरिएका टुकुचा खोला उत्खनन जस्ता कार्य लहडमा सीमित भए। सुकुम्बासी बस्ती व्यवस्थापन तथा खुला मञ्चमा बहुतल्ले पार्किङ योजना पनि अल्पत्र छन्। कर त धेरै बढिरहेछन्, जनताले कर लिएको मात्र महसुस भइरहेछ। महानगरबाट आउने सुविधाहरू त पाएको अवस्था देखिरहेको छैन। त्यो सुविधा खोइ भनेर अब जनताले खोज्न जाने पनि अवस्था भइसकेको छ। हेर्नुहोस् होइन, अब 25 अर्ब छ, त्यसलाई अब कसरी कहाँ कुन ठाउँमा लगानी गर्ने भन्ने कुरामा बजेट राख्नु भन्ने कुरामा त पहिल्यै क्लियर छ। स्वास्थ्यमा कति हाल्ने, शिक्षामा कति हाल्ने, तर त्यो बजेट अनुसारको काम चाहिँ गरिरहेको अवस्था देखिरहेको छैन होइन। बहुजाति र समुदाय मिलेर बसेको सांस्कृतिक सहर काठमाडौँमा 77 वटै जिल्लाका मानिस बस्छन्। सहरलाई बस्न योग्य बनाइराख्नु अहिलेको चुनौती हो। त्यसैले दिगो विकासको दृष्टिले योजनाबद्ध विकास गर्न ढिलो भइसकेको विज्ञको भनाइ छ। प्रधानमन्त्रीको पनि इनिसिएसन हुनुपर्छ, प्रधानमन्त्रीको पनि ध्यान हुनुपर्छ, स्थानीय निकायको पनि यसमा सहकार्य हुनुपर्छ र सहजीकरण गरिदिनुपर्छ र राष्ट्रको सहरी विकास र लगायत यी लाइन एजेन्सीहरू, सहर बनाउने लाइन एजेन्सीहरू सबैले बसेर एउटा मास्टर प्लान बनाएर 5 सालको 7 सालको मास्टर प्लान बनाएर सबैजना लाग्यो भने धनराशि छुट्यायो भने नहुन सक्ने केही पनि छैन। महानगरको कुल 25 अर्ब 41 करोड बजेट मध्ये 22 अर्ब 36 करोड आन्तरिक स्रोतबाट जुटाउने लक्ष्य राखेको छ भने संघीय सरकारबाट 3 अर्ब 5 करोड अनुदान पाउँछ। तर पुससम्म कुल बजेटको 15% भन्दा बढी खर्च नहुनु सकारात्मक पक्कै होइन। शिक्षा, स्वास्थ्य, पूर्वाधार, फोहोर व्यवस्थापन र सम्पदा संरक्षणलाई प्राथमिकतामा राखेको महानगर आफैले अघि सारेका योजना कार्यान्वयनमा समेत गम्भीर देखिएको छैन। केही उल्लेखनीय काम गर्ने हुटहुटी र अठोटका साथ स्थानीय निर्वाचन जितेका महानगरका जनप्रतिनिधिसँग अझै काम गर्ने 4 वर्षको समय बाँकी नै छ। अहिलेसम्मको अनुभवबाट सिकेर कमजोरी सच्याउँदै पारदर्शी र योजनाबद्ध ढङ्गले सबैलाई विश्वासमा लिएर अघि बढ्नुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, रूपक कोइराला र सविता जीसीका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। स्वास्थ्य मन्त्रालयले निजी अस्पतालमा स्वास्थ्य बिमा कार्यक्रम दिन नहुने बताएको छ।
राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बिहिबार बसेको बैठकमा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले निजी स्वास्थ्य संस्थालाई बिमा कार्यक्रम दिँदा दुरुपयोग भएको बताएका हुन्। स्वास्थ्य बिमा कार्यक्रमलाई स्वायत्त बनाउनुभन्दा मन्त्रालय मातहत राखी अझै व्यवस्थित गर्न सकिने उनको भनाइ थियो। बिमा स्वायत्त शास्त्र भएको हुनाले स्वास्थ्य मन्त्रालयले केही पनि बोल्न नसक्ने, बिमाका कार्यक्रमहरू धेरैजसो ठाउँमा राम्रै भएका भए पनि कतिपय ठाउँमा त्यसको नकारात्मक कुराहरू आउँदाखेरि हामीले त्यसलाई भनौँ हामीले हाम्रो लेभलबाट समाधान पनि गर्न सकेनौँ, किनभने त्यहाँको नियुक्ति स्वायत्त हिसाबले नेपाल सरकारले मन्त्री परिषदबाट गर्ने हुनाले त्यसलाई चाहिँ कसरी स्वास्थ्य मन्त्रालयसँग जोड्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। मेरो एज अ टेक्निसियन एज अ डक्टरको नाताले भन्नुहुन्छ भने प्राइभेट अस्पताललाई बिमा दिनुहुन्न भन्ने नै पक्षमा छु हजुर म। बैठकमा समितिका सदस्यहरूले मृगौला प्रत्यारोपणमा आफन्तले मात्र मृगौला दिने व्यवस्था परिमार्जन गर्न सुझाव दिए। दिने मान्छे खोज्न पनि गाह्रो, त्यस्तो बहिनीहरूलाई बचाउनु पनि गाह्रो, हाम्रै अगाडि मर्न दिने पनि कसरी र बचाउने पनि कसरी। बैठकमा स्वास्थ्य सचिव पोखरेलले विगतमा संघीय सरकारले निशुल्क औषधि खरिद गर्दा 55 करोड रुपैयाँ खर्च हुने गरेको भए पनि अहिले स्थानीय सरकारले 1 अर्ब 28 करोड खर्च गर्ने गरेको जानकारी दिए। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको चुनावका लागि विद्यार्थी संगठनहरूले जथाभावी गठबन्धन बनाएका छन्। कुनै न कुनै राजनीतिक दलसँग निकट रहेका विद्यार्थी संगठनहरू आफूलाई पाए पर्ने समीकरण बनाएर चुनावमा गएका हुन्। त्रिभुवन विश्वविद्यालयले देशभरका 62 आङ्गिक र 1040 वटा सम्बन्धन प्राप्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गराउँदैछ। चुनावमा 35 वटा विद्यार्थी सङ्घ सङ्गठन र समूह प्रतिस्पर्धामा छन्, तर उनीहरू एक्लै प्रतिस्पर्धामा भने छैनन्। राजनीतिक दलहरूको सिको गर्दै चुनाव जित्न विद्यार्थी सङ्गठनहरूले समीकरण नै बनाएर उम्मेदवारी दिएका छन्। काठमाडौँ उपत्यकाका 22 आङ्गिक र 5 सामुदायिक गरी 27 वटा क्याम्पसमा सत्ता गठबन्धन दल निकट नेपाल विद्यार्थी सङ्घ, अनेरा सब्यू र अखिल क्रान्तिकारी बीच भागबण्डा छ। एजेन्डा सहित स्वतन्त्र विद्यार्थी युनियनमा सङ्घ सङ्गठनहरू हाम्रो सङ्गठन अनेरा सब्यू भाग लिइरहेको छ र यसमा विद्यार्थी सङ्गठनको बिचमा सहकार्यका साथ पनि हामी अगाडि बढिरहेका छौँ। वैधानिक तरिकाले निर्णय गर्ने कुरा, सर्वसम्मत आन्तरिक सहमतिका आधारमा निर्णय गर्ने कुरामा केही कमी कमजोरी भएको कारणले विभिन्न क्याम्पसहरूमा बागी उम्मेदवार स्वतन्त्र उम्मेदवारहरू परेका छन्। हामीले उहाँहरूलाई सम्झाइरहेका छौँ, कतिपय ठाउँमा हामीले स्टेटमेन्ट निकालिरहेका छौँ। काठमाडौँमा नेभी सङ्घ 16, अखिल क्रान्तिकारी 9 र अनेरा सब्यूले 4 वटा क्याम्पसको नेतृत्व लिने गरी भागबण्डा गरेका छन्। उपत्यका बाहिर पनि गठबन्धन दलका विद्यार्थी सङ्गठनले सामूहिक उम्मेदवारी दिएका छन्। 8 दलभित्र पनि कहीँ अखिल र अखिल क्रान्तिकारी बिचमा भइरहेछ, कहीँ अखिल र नेभी सङ्घ बिचमा भइरहेछ, कहीँ यो 8 दल एकतिर अखिल अर्कोतिर भइरहेछ। त्यसो त नेकपा एमाले निकट अनेरा सब्यूले पनि नेत्र विक्रमचन्द नेतृत्वको विद्यार्थी सङ्गठनसँग तालमेल गरेको छ। मकवानपुर, कालीकोट लगायतका जिल्लामा त एमाले र समाजवादी पार्टी निकट अनेरा सब्यू बीच तालमेल नै भएको छ। 8 वटा दलका भातृ सङ्गठनहरूसित अनेरा सब्यू एक्लै लडिरहेको छ। यसमा हामी चाहिँ कहीँ कतै पनि तालमेल गरेका छैनौँ। कहीँ कतै स्थानीय रूपमा चाहिँ 1-2 क्याम्पस बाहेक अरू क्याम्पसहरूमा हामीले तालमेल गरेका छैनौँ। विद्यार्थी सङ्गठनहरूले अधिकांश क्याम्पसमा राजनीतिक दलको निर्णयका आधारमा तालमेल गरेका छन्, तर केही क्याम्पसमा भने त्यो लागू भएको छैन। हामी यति बेला सबै निर्वाचन छौँ। हाम्रो अनेरा सब्यू यहाँको सङ्गठन हामी गठबन्धन नभएर हामी सिङ्गल प्रतिस्पर्धामा छौँ। अरू साथीहरू गठबन्धन चाहिँ हामी सिङ्गल प्रतिस्पर्धामा छौँ। जस्तो त्यहाँको त ग्राउन्डको बेसमा गठबन्धनको पनि त त्यसको हैसियत हुन्छ नि त, गठबन्धनको पनि एउटा लेभल र शक्तिसँगको हैसियत हुन्छ नि। त्यो सन्दर्भमा हामीले केन्द्रीयताको आधारमा हामीले यहाँ गठबन्धन गरेनौँ। राजनीतिक दलहरूले जस्तै विद्यार्थी सङ्गठनहरूले पनि समीकरण बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। उनीहरूले शैक्षिक वातावरण सुधारलाई चुनावी एजेन्डा बनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा प्रकाश बम, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। स्वतन्त्र विद्यार्थी युनियनको भूमिका कस्तो हुनुपर्छ? जनताको आवाज राजनैतिक दलका भातृ सङ्गठनभन्दा माथि उठेर काम गर्ने खालको हुनुपर्छ। शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने रचनात्मक सिपमुखी जस्ता चाहिँ कार्यक्रमहरू गर्ने खालको हुनुपर्छ। विद्यार्थीहरूको हरेक समस्याहरूलाई समाधान गर्न सहयोगी हुनुपर्छ। प्रत्येक विद्यार्थी कक्षा कोठामा गएर आफ्नो समस्यालाई सुनेर उहाँहरूको चाहिँ समस्याको समाधान गर्ने खालको हुनुपर्छ। विद्यार्थीको हक हित तथा विद्यालयको
शिक्षा सुधारको लागि काम गर्नु पर्यो। क्याम्पस प्रशासनलाई पारदर्शी र विद्यार्थी मैत्री बनाउन महत्त्वपूर्ण भूमिका सोभेउले खेल्नु पर्दछ। राजनीतिकरण नगरी विद्यार्थी र शिक्षाको हक हितको लागि काम गर्नुपर्छ। सबै विद्यार्थीलाई एउटा नेतृत्व गरेर लैजान सक्ने खालको हुनुपर्छ। क्याम्पसका सर्वाङ्गीण विकासको लागि चाहिँ ध्यान दिनु पर्यो। क्याम्पसको सम्पूर्ण विकासमा केन्द्रित हुनुपर्छ। पार्टीगत हिसाबले पछाडि लाग्नुभन्दा पनि विद्यार्थीको समस्या के छ त्यसलाई चाहिँ बुझेर अगाडि बढ्नुपर्छ। राजनीतिमा भन्दा पनि शैक्षिक सुधारमा बढी हुनुपर्दछ। क्याम्पसको अब प्रब्लमहरू बुझ्नु पर्यो। सबैले त्यो निर्देशनहरू त्यो सुनेर त्यसको सकारात्मक पक्षतिर त्यसलाई सुदृढीकरण लानुपर्छ। विद्यार्थीको हक र शैक्षिक सुधारमा केन्द्रित हुनुपर्छ। क्याम्पसको भौतिकदेखि लगायत विकासको लागि अलिकता ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। विद्यार्थीको मुद्दाहरू उजेलमा परेका छन् तिनीहरूलाई प्राथमिकता दिनुपर्छ। सोभिउले सबै विद्यार्थीको हक हितमा बोल्नुपर्ने हुन्छ। विद्यार्थी र कलेज बीचको पुल बन्नुपर्छ। शैक्षिक गतिविधिहरूलाई सृजनात्मक र रचनात्मक बनाउन पनि सोभिउको महत्त्वपूर्ण भूमिका रहन्छ। अर्थ र विकास। पछिल्लो समय बजारमा चहल पहल घटेको छ। काठमाडौँ उपत्यकाका व्यापारिक मल तथा सपिङ कम्प्लेक्स सुनसान देखिन थालेका छन्। कतिपय सटरमा ताला झुन्डाइएका छन्। सटर भाडामा जाने आशमा रहेका सञ्चालकहरू खाली भएका सटरमा रङ रोगनको काम गरिरहेका छन्। महँगो भाडा तिर्नुपर्ने भएपछि व्यापार शून्य प्राय रहेको व्यापारीको गुनासो छ। सधैँ व्यस्त रहने काठमाडौँ उपत्यकाका अधिकांश व्यापारिक मल हिजो आज सुनसान छन्। व्यापार 50%मा सीमित छ। बैंकको ब्याज दर बढेर दोब्बर भएको छ। मलको महँगो भाडा तिर्न नसकेपछि कतिपयले पसल नै खाली गरेका छन्। अहिले मलमा 20 देखि 30% सटरमा ताला झुन्ड्याएको छ। बैंकको ब्याज दर वृद्धि र व्यापारमा कमी आउँदा टिक्नै नसक्ने अवस्था आएको व्यापारीको गुनासो छ। अर्थतन्त्रको कुरा गर्दाखेरि धराशयी जस्तै भइदियो हैन, सङ्कटग्रस्तै छ। मान्छेको गोजीमा पैसा छैन हैन, मान्छेहरू बेरोजगार छ। बेरोजगार भएपछि पैसा कहाँ ल्याउने, सपिङ गर्नु पर्यो, त्यो सक्दैन हैन। व्यापार व्यवसाय अरू क्षेत्र मेरो पसलमा आएर किन्नको लागि दोस्रो व्यापारीसँग व्यापार भइदियो, उसले आएर किन्ने हो, म अन्त गएर किन्ने हो, त्यो अवस्था छैन हैन। चारैतिर चाहिँ यो आर्थिक मन्दीको प्रभाव भन्नुपर्छ अहिले व्यापारमा त टोटल्ली। पहिला जसरी डिस्ट्रिब्युटरहरू आउनुहुन्थ्यो या जसरी हाम्रो चाहिँ क्लाइन्टहरूले भिजिट गर्नुहुन्थ्यो, तुलनात्मक रूपमा भिजिट पनि अलिकति कम भएकै हो, घटिरहेकै छ भिजिटहरू पनि। प्रतिशतमा भन्दाखेरि चाहिँ लगभग 40% जति व्यवसाय चाहिँ कम भएकै हो अहिले। नेपाल राष्ट्र ब्याङ्कले गरेको कडाइका कारण घर जग्गा व्यवसाय लगभग ठप्प छ। सरकारले पुँजीगत खर्च गर्न नसकेपछि विकास निर्माणको कामले पनि गति लिन सकेको छैन, जसले अर्थतन्त्रको गति नै बिथोलेको छ। यसको असर सानादेखि ठुला व्यवसायमा परेको छ। हुन त व्यापारीलाई जहिले पनि गाह्रो त गाह्रो नै हो हैन। अब एउटा मान्छेको थेगो जस्तो नै रह्यो, तर साँच्चै नै गाह्रो नै छ। प्रतिशतको हिसाबले भन्दा नि यो त धेरै नै सोचे भन्दा धेरै कम छ। अब पहिले हामीले चाहिँ अब सहज थियो सबै कुराहरू लोनको हिसाबले गर्दाखेरि नि हैन। अहिले मार्केटहरू सबै डाउन भएर अब हामीलाई न फाइनेन्सियली पनि हेल्प भएको छैन, न फाइनेन्सबाट न ब्याङ्कबाट हैन। अब यस्तै गरेर चलिरहेको छ। यो 40-50% चाहिँ कमै भएको पहिलाको हेरी चाहिँ। अब कस्टमरहरूसँग त्यति पैसा नभएर हो कि अब आर्थिक अभाव भएर हो, अलिकति चाहिँ कस्टमरसँग पैसा नभएर चाहिँ कस्टमर त्यति फुटफलहरू छैन। अर्थतन्त्र चलायमान नहुँदा र आम्दानी नबढ्दा उपभोक्ताको क्रय शक्ति घटेको छ। महँगोमा कर्जा लिएर ल्याएको सामान पनि गोदाममै थन्किएको छ। डलरको मूल्य बढेपछि आयातित वस्तुको मूल्य समेत बढेको छ। स्वाभाविक ढङ्गले अहिले चाहिँ मान्छेको पर्चेजिङ पावर, क्रय शक्ति चाहिँ साबिकको भन्दा कम्तीमा गए पनि 15%ले घटेको छ। जस्तो लुगा त लाउनै पर्यो, नुन त खानै पर्यो, औषधि त किन्नै पर्यो, जुत्ता त एक सरो त लाउनै पर्यो। ती कुराहरूको बिक्री चाहिँ नि हिजोको भन्दा मात्रामा गुणस्तरमा उसमा भइ नै राखेको छ। तर कतिपय वस्तु चाहिँ नभए पनि काम चल्ने वस्तुहरू चाहिँ मान्छेले किन्नै छोड्न थालिसक्यो। उपभोक्ताको क्रय शक्तिमा गिरावट आएपछि चालु आर्थिक वर्षको 7 महिनासम्म आयात 20%ले घटेको छ। आयातित अर्थतन्त्र भएका कारण आयातको आँकडालाई समेत क्रय शक्तिको रूपमा लिने गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ। अब जनमतमा आजको प्रश्न।
जनमत। हाम्रो प्रश्न छ, आर्थिक मन्दीको मारमा परेका व्यवसायीलाई उकास्न के गर्नु पर्ला? ए. राजस्वमा छुट, बी. ब्याजमा सहुलियत र सी. घर भाडा नियमन। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सामान्यतया विद्यार्थी 10 बजे विद्यालय जान्छन् र 4 बजे फर्कन्छन्, तर बुटवलको ज्ञानोदय माविमा भने साँझ परेपछि मात्रै विद्यार्थी पढ्न जान्छन् र राति फर्किन्छन्। बाल्यकालमा पढ्न नपाएका र दिउँसोमा पढ्न नभ्याउने व्यक्तिलाई औपचारिक शिक्षा दिन यो विद्यालय सञ्चालन भएको हो। बुटवल 2 महिना बगरकी 36 वर्षीय गीता बुढापिर्ती दिनभर गार्मेन्ट उद्योगमा काम गर्छिन्। कक्षा 8बाट पढाइ छुटेपछि विद्यालय नगएकी गीताले हिजो आज भने साँझ आराम गर्ने समय बचाएर बुटवल उपमहानगर हाट बजार स्थित ज्ञानोदय रात्रि माविमा अध्ययन गर्छिन्। छुटेको पढाइ अघि बढाउँदै उनी यसैपालि SEE दिने तयारीमा छन्। दिनभरि काम गरेर रातिमा पढ्न पाउँछौ र पढेर केही न केही गर्छौ भन्ने एउटा साहसले मात्रै यहाँ आएको हो। हामीलाई आफूसँग आर्थिक कमीको कारणले गर्दा नै हामी रातिमा पढिरहेको। अहिले चाहिँ हामी SEE दिने विद्यार्थीहरू हो। अनि यदि यही नै रात्रिमै 11, 12 ब्याचलरसम्म अथवा डिग्रीसम्मै भएको भए नि हामीलाई सुविधा हुन्थ्यो। बुटवलको ज्ञानोदय रात्रि माविमा जब साँझ पर्न थाल्छ तब विद्यार्थीहरूको जमघट सुरु हुन्छ। यहाँ साँझ 5:30 बजेदेखि 8 बजेसम्म पढाइ हुन्छ। विद्यालय उमेरमा पढ्न नपाएका तथा दिउँसोमा पढ्न नपाउने व्यक्तिलाई औपचारिक शिक्षा दिन भन्दै रात्रि कक्षा सञ्चालन भएको हो। साँझमा पढ्न पाइने भएपछि दिनभर मजदुरी गर्नेहरूलाई धेरै सजिलो भएको छ। निःशुल्क रूपमा दिनभरि काम गरेर नाइटमा पढ्ने अवसर पाएँ। त्यसमा मलाई चाहिँ के भयो भन्दाखेरि तपाईँको काम सँगसँगै पढाइ पनि भयो। 2021 सालमा प्रौढ शिक्षालयका रूपमा सञ्चालन भएको विद्यालय 2038 सालदेखि रात्रि माविका रूपमा चल्दै आएको छ। 6 देखि 10 कक्षासम्म पढाइ हुने विद्यालयमा यहाँ हाल 109 जना विद्यार्थी छन्। 9 जना शिक्षकले नियमित विद्यालय आउन र पढाइमा धेरै समय दिन नसक्ने विद्यार्थीहरूलाई पढाउँछन्। खास यहाँ त के हो भने दिउँसोमा काम गर्ने, अरूकोमा काम गर्ने, अनि काम गरिसकेपछि आफ्नो चाहिँ औपचारिक शिक्षा नलिकन्दै केही पनि अगाडि बढ्न सकिन्न। त्यो अगाडि बढ्नको लागि भाइ बहिनीहरूले औपचारिक शिक्षा यहाँ लिन खोज्नु हुन्छ र आउनुहुन्छ। गरिबी, उमेर र समयका कारणले औपचारिक शिक्षाबाट वञ्चित भएकाहरूलाई बुटवलको ज्ञानोदय रात्रि मावि सहयोगी साबित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले UAE-लाई डकवर्थ लेविस पद्धतिमा 9 रनले पराजित गर्दै एकदिवसीय विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाएको छ। विश्व क्रिकेट लिग 2 को अन्तिम खेल रोमाञ्चक र नाटकीय बन्यो। कीर्तिपुर स्थित TU मैदानमा नेपाल शीर्ष 3मा रहँदै सिधै छनौट हुनका लागि जित्नै पर्ने दबावमा थियो। टस जितेर ब्याटिङ गरेको UAE-ले 50 ओभरमा 6 विकेटको नोक्सानीमा 310 रनको विशाल योगफल बनाएको थियो। 40 ओभरसम्म उसको 189 रन मात्र थियो, तर बाँकी 10 ओभरमा 121 रन जोड्यो। UAE-का लागि मोहम्मद वासिमले 63, भृत्या अरविन्दले 94 र आसिफ खानले 42 बलमा अभिजित 101 रन बनाएका थिए। दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। सन्दीप लामिछाने, सोमपाल कामी र ललित राजवंशीले 1-1 विकेट लिए। सन्दीप राशिद खानको विश्व कीर्तिमान बनाउनबाट 1 विकेटले पछि छन्। यदि हिजो 2 विकेट लिएको भए ODI-मा सबैभन्दा छिटो 100 विकेट लिने कीर्तिमान बनाउने थिए। राशिदले 44 बलमा 100 विकेट लिएका हुन्। सन्दीपले 41 बलमा 79 विकेट लिइसकेका छन्। खराब प्रकाशका कारण अम्पायरले खेल रोक्नु अघि नेपालले 44 ओभरमा 6 विकेटको नोक्सानीमा 269 रन बनाएको थियो। कुशल भुट्टेले 50, भीम सार्कीले 67 र आरिफ शेखले 52 रन जोडे। गुलसन झा 50 रनमा अभिजित रहे। 41 ओभरसम्म नेपाल डकवर्थ लेविसमा पछाडि थियो, तर 42औं ओभरमा वासिम बलिङमा आए। उनको ओभरमा गुलसनले 20 रन बटुले। सोही ओभर नेपालको जितमा निर्णायक बन्यो। यो जितले नेपाल 36 खेलबाट 40 अङ्क बटुल्दै लिग 2 को तालिकाको तेस्रो स्थानमा रह्यो। नेपालले UAE-माथि जित हात पारेपछि नामिबियाले प्लेअफ खेल्नुपर्ने भएको छ। अब जुन 18 देखि जिम्बाब्वेमा हुने ग्लोबल छनौटमा नेपाल सहित 10 राष्ट्र सहभागी हुनेछन्।
आइसिसी विश्व क्रिकेट लिग 2 को अन्तिम खेलमा युएई विरुद्ध डिएल मेथडमा 9 रनको नाटकीय जित हात पारेसँगै नेपालले जिम्बाब्वेमा हुने विश्वकप छनौटमा सोझै स्थान बनाउन सफल भयो। नेपालका लागि अन्तिम खेल जति नाटकीय थियो, लिग 2 का सबै 9 सिरिज त्यत्तिकै रोचक बने। नेपालले लिग 2 का पछिल्ला 3 सिरिजमा 11 जित निकाल्दै ऐतिहासिक सफलता हात पारेको हो। नेपालले विश्वकप छनौटको मुख्य ढोका मानिएको क्रिकेट लिग 2 को यात्रा सन् 2020 फेब्रुअरीमा टियु मैदानबाटै सुरु गरेको थियो। नेपाल, ओमान र अमेरिका सम्मिलित खेलमा नेपालले 2 जित र 2 हारको सामना गर्यो। त्यसपछिका 2 सिरिजमा समान 2 जित र 2 हारको नतिजा निकालेको नेपालले चौथो सिरिजबाट भने लय गुमायो। अमेरिका र ओमान विरुद्ध नेपाल 1 जितमा मात्र चित्त बुझाउन बाध्य भयो। स्कटल्यान्ड भ्रमणमा मात्र 1 जित हात पारेको नेपालले छैटौं सिरिज नामिबियाको विन्डहोकमा खेलेको थियो, त्यसमा जित निकाल्नै सकेन। अन्तिम सिरिज घरेलु मैदानमा युएई र पीएनजी विरुद्ध क्लिन स्विप गर्दै लिग 2 को शीर्ष 3 मा आफूलाई राख्न सफल भयो। यो बीचमा नेपालका लागि 4 कप्तान र 5 प्रशिक्षक परिवर्तन भए। पछिल्ला खेलमा नेपालका आशिफ शेखले 418 रन बनाएका छन् भने कप्तान रोहित पौडेलले 285 रन बनाए। क्रेडिट म चाहिँ मेनली चाहिँ प्लेयर्सहरूलाई दिन्छु हैन, सबै जुन हिसाबले सबैले कन्ट्रिब्युट गरेछ हैन, यो 12 गेम सबैले डिफ्रेन्टले इन्डिभिजुअली कन्ट्रिब्युट गरेछन्। सो आई थिंक यो मेन क्रेडिट प्लेयर्सहरूलाई जान्छ र प्लस मेन इम्पोर्टेन्टली सर आएदेखि नै त्यो मोमेन्टम हामीतिर आयो र प्लस जुन काम ड्रेसिङ रुम छ अहिले चाहिँ आई थिंक बिगेस्ट क्रेडिट चाहिँ सरलाई जान्छ त्यो। अब नेपालले विश्वकप छनौटमा जिम्बाब्वे, नेदरल्यान्ड्स, ओमान, स्कटल्यान्ड र सुपर लिगबाट आएका श्रीलङ्का, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र आयरल्यान्ड मध्ये 3 टिमसँग खेल्नेछ। नामिबियामा हुने प्लेअफबाट छनौट हुने 2 टिम पनि आउनेछन्। यदि ग्लोबल छनौटको शीर्ष 2 मा रहन सके नेपालले पहिलो पटक 1 दिवसीय विश्वकप खेल्नेछ। नेपालले लिग 2 का 36 खेलमा 40 अङ्क जोड्यो। 50 अङ्क बनाएको स्कटल्यान्ड पहिलो, 44 अङ्क सहित ओमान दोस्रो भयो। नेपाल तेस्रो हुँदा चौथो स्थानमा रहेको नामिबियाले 39 अङ्क बनायो। 35 अङ्क बनाएको अमेरिका 5औं स्थानमा रहँदै ओडिआई मान्यतालाई निरन्तरता दिन सफल भयो। युएई र पपुवा न्युगिनीको ओडिआई मान्यता जोगाउने बाटो घुमाउरो बन्यो। नामिबियामा हुने प्लेअफको शीर्ष 2 मा नहटाए युएई र पीएनजीको ओडिआई पूर्ण रूपमा खोसिनेछ। आर्सेनल युरोपा लिगको अन्तिम 16बाट बाहिरिएको छ। समग्रमा पोर्चुगिज क्लब स्पोर्टिङ लिस्बनसँग पेनाल्टीमा आर्सेनल 5-3 ले पराजित भएको हो। आर्सेनलको मैदान इमिरेट्समा गैराती भएको दोस्रो लेग पनि 1-1 गोलको बराबरीमा सकिएपछि पेनाल्टी भएको हो। यी दुईले पहिलो लेगमा 2-2 को बराबरी खेलेका थिए। 19औं मिनेटमा ग्रानिट साकाले रिबाउन्डमा गोल गर्दै आर्सेनललाई अग्रता दिलाए, तर उसले दोस्रो हाफमा अग्रता गुमायो। 65औं मिनेटमा लिस्बनका पेद्रो गोन्साल्सेभले 46 यार्डबाट सुन्दर गोल गरेपछि खेल अतिरिक्त समयमा धकेलियो। यो जारी सिजनको युरोपा लिगमा सबैभन्दा टाढाबाट भएको पहिलो गोल हो। अतिरिक्त समयमा आर्सेनलका गाब्रिएलले 2 पटक गोल गर्ने अवसर गुमाएका थिए। 118औं मिनेटमा बुकायो साकालाई खराब ट्याकल गरेपछि लिस्बनका म्यानुएल दोहोरो पहिलो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। त्यसपछि गोल हुन सकेन र खेल टाइब्रेकरमा पुग्यो, जसमा आर्सेनलका गाब्रिएल मार्टिनेलीको पेनाल्टी प्रहार लिस्बनका गोलकिपर एडानले बचाए। नुनो सान्तोसले लिस्बनका लागि विजयी पेनाल्टी प्रहार गरेका थिए। म्यान्चेस्टर युनाइटेड भने रियल बेटिसलाई पराजित गर्दै युरोपा लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अन्तिम 16 को दोस्रो लेगमा युनाइटेडले बेटिसलाई उसकै मैदानमा 1-0 गोलले पराजित गर्यो। पहिलो हाफमा गोल हुन सकेन। 55औं मिनेटमा प्रिमियर लिग क्लबले डेडलक तोड्यो। उसका लागि मार्कस र्यासफोर्डले गोल गरे। सोही गोल एरिक टेन हागको टोलीको जितमा निर्णायक बन्यो। जारी सिजन र्यासफोर्डको युरोपा लिगमा यो 6औं गोल हो। पहिलो लेगमा 4-1 गोलले पछि परेको बेटिस खेलमा फर्कन सकेन। युनाइटेडले गोलका अन्य धेरै अवसर गुमाएको थियो। पछिल्लो 5 सिजनमा युनाइटेड युरोपा लिगको अन्तिम 8मा पुगेको यो तेस्रो पटक हो। यस्तै युभेन्टसले अन्तिम 8 को यात्रा तय गर्ने फ्राइबर्गलाई समग्रमा 3-0 गोलले हरायो। पहिलो लेग गोल रहित बराबरीमा सकिएकाले दुवै टिम दबावमा थिए। डुसान ब्लाहोभिचले ओपन प्लेमा गरेको गोलले मान्यता पाएन, तर उनैले 45औं मिनेटमा पेनाल्टीमा गोल गर्दै युभेन्टसलाई अग्रता दिलाए। दोस्रो हाफको इन्जुरी समयमा फेडेरिको किएजाले गरेको गोलसँगै युभेन्टस जित हात पार्न सफल भयो। रोमाले रियल सोसिडाडलाई 2-0 ले हराएको छ। उसका लागि पहिलो लेगमा लिएको 2-0 गोलको अग्रता क्वार्टर फाइनल पुग्न निर्णायक बन्यो। गैराती भएको दोस्रो लेग गोल रहित बराबरीमा सकियो। दोस्रो हाफको इन्जुरी समयको अन्त्यमा सोसिडाड 10 खेलाडीमा झरेको थियो। गैरातीका खेलसँगै युरोपा लिगको क्वार्टर फाइनल समीकरण पनि पूरा भएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।